आज हामीहरू छलफल गर्दैछौँ एकाउन्टिङ फर ओभरहेड कस्टको बारेमा, जसबाट हामीहरूलाई फाइनल एक्जाममा एउटा 10 मार्क्स न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। एकाउन्टिङ फर ओभरहेड कस्टिङमा उत्पादन परिमाणमा प्रत्यक्ष रूपमा नभएर अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने खर्चहरूको बारेमा हामीहरू छलफल गर्छौँ। हामीले एक्जाममा एउटा ओभरहेड डिस्ट्रिब्युसनको एउटा समरी बनाउनु पर्ने हुन्छ। यसको फर्मेटमा सबैभन्दा सुरुमा हामीहरू आइटम अफ ओभरहेड लेख्छौँ। उत्पादन परिमाणमा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने खर्चहरू के हुन्, जसको इन्फर्मेसन हामीलाई क्वेसनमा दिएकै हुन्छ। त्यही खर्चहरूको विवरण हामीहरू एकमुष्ट रूपमा आइटम अफ ओभरहेडमा सार्छौँ र त्यो खर्च के को बेसिसमा छ त भन्ने कुरा हामीहरू त्यो बेसिस पनि यहाँनिर लेख्छौँ। सबै बेसिस पनि हामीलाई क्वेसनमा दिएकै हुन्छ। टोटल ओभरहेड पनि हामीलाई क्वेसनमा दिएकै हुन्छ। त्यो टोटल ओभरहेडलाई हामीहरू प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टमा बाँडफाँड गर्छौँ। प्रोडक्सन यो डिपार्टमेन्ट हामीलाई 2टा अथवा 3वटा दिएको हुन्छ फाइनल एक्जाममा। ए र बी दियो भने हामी एबी मात्रै दिन्छौँ, सी सम्म दियो भने एबिसी हामीहरू लेख्छौँ। जस्तै XYZ दियो भने XYZ नै लेख्छौँ, एक्स र वाई दिएको छ भने XY भनेर लेख्छौँ। सर्भिस डिपार्टमेन्ट पनि हामीलाई 2टा पनि दिएको हुनसक्छ, एउटा पनि दिएको हुनसक्छ। अहिले हामीहरू फर्मेट चाहिँ एउटाबाट बुझिराखौँ। 2टा सर्भिस डिपार्टमेन्ट आयो भने सर्भिस डिपार्टमेन्टमा पनि हामीहरू 2टा लेख्छौँ। जे दिएको छ क्वेसनमा त्यही आन्सर हामीहरू लेख्दै जान्छौँ। र सबैभन्दा सुरुमा हामीहरूको ओभरहेड डिस्ट्रिब्युसन समरीमा डाइरेक्ट एक्सपेन्सेसहरू क्वेसनले दिएको छ भने प्रत्यक्ष लागतहरू कुन कुन दिएको छ त्यो सुरुमा हामीहरू लेखिहाल्छौँ। यसको कुनै पनि बेसिस हुँदैन। त्यही भएर सबैभन्दा सुरुमा क्वेसनमा दिएको हुन्छ हामीहरूलाई डाइरेक्ट मेटेरियल। यसको केही बेसिस हामीले छुट्याउनु पर्दैन। एक्चुअल क्वेसनमा जति दिएको छ त्यही हामीहरू लेख्छौँ। र जहिले पनि डाइरेक्ट मेटेरियलको सर्भिस डिपार्टमेन्टमा जति एमाउन्ट दिएको छ त्यही मात्रै सर्भिस डिपार्टमेन्ट मात्रै लेख्छौँ। डाइरेक्ट एक्सपेन्सेसहरू जति पनि छन्, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस अथवा डाइरेक्ट एक्सपेन्सेसहरू के दिएको छ, यदि क्वेसनमा डाइरेक्ट दिएको छ भने त्यसको एमाउन्ट चाहिँ हामीहरू सर्भिस डिपार्टमेन्टमा जति दिएको छ त्यो मात्रै लेख्छौँ। जस्तै मानिलिउँ एउटा एक्जाम्पलको लागि हामीलाई डाइरेक्ट मेटेरियल भनेर दिएको छ। डाइरेक्ट मेटेरियल प्रोडक्सन डिपार्टमेन्ट एमा, बीमा, सीमा र सर्भिस डिपार्टमेन्ट एसमा छुट्टा छुट्टै दिएको हुन्छ। एमा 5000 दिएको हुन्छ, बीमा 5000, ल अर्को सीमा 6000 दिएको छ, एसमा ल 10000 रुपियाँ दिएको छ भने सर्भिस डिपार्टमेन्टमा जति छ डाइरेक्ट मेटेरियलको एक्सपेन्सेस अथवा यो एमाउन्ट त्यो सर्भिस डिपार्टमेन्टमा हामीहरू लेख्छौँ। र सर्भिस डिपार्टमेन्टमा जति लेख्यौँ टोटल ओभरहेडमा पनि त्यति नै लेख्छौँ। यो प्रोडक्सन डिपार्टमेन्टमा हामीले देखाउनु पर्दैन। डाइरेक्ट मेटेरियलहरू, डाइरेक्ट वेजेसहरू, डाइरेक्ट एक्सपेन्सेसहरूलाई चाहिँ डाइरेक्ट हामीहरू टोटल ओभरहेड र सर्भिस डिपार्टमेन्टमा मात्रै लेख्छौँ। लेख्दाखेरि सर्भिस डिपार्टमेन्टमा जति एमाउन्ट दिएको छ त्यही एमाउन्टलाई जहिले पनि हामीहरू केमा लेख्छौँ, टोटल ओभरहेडमा लेख्छौँ। 3वटा कन्डिसनमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर जे भने पनि भइहाल्यो। अर्को डाइरेक्ट एक्सपेन्सेस यदि क्वेसनमा दिएको छ भने यसको कुनै बेसिस हुँदैन। एक्चुअल यो बेसिस इन रेसियो अफ एपोर्समेन्टमा हामीहरू डाइरेक्ट एक्चुअल भनेर लेखिदिन्छौँ। एमाउन्ट सर्भिसमा हुने रहेछ। त्यसै गरी डाइरेक्ट मेटेरियलदेखि डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर जे भने पनि भयो। डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबरको पनि एक्चुअल हुन्छ। डाइरेक्ट जति पनि एक्सपेन्सेस दिएको छ त्यसको जहिले पनि बेसिस हामीहरूको एक्चुअल हुन्छ। र डाइरेक्ट एक्सपेन्सेसहरू सर्भिसमा जति दिएको छ त्यति लेख्ने। यता प्रोडक्सन डिपार्टमेन्टमा हुँदैन यो, यतापट्टि हामीहरूको टोटल ओभरहेडमा पनि हामीहरू त्यति नै एमाउन्ट लेखिहाल्छौँ। डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेसको। डाइरेक्ट डाइरेक्ट एक्सपेन्सेसको पनि बेसिस हामीहरू के लेखिदिन्छौँ, एक्चुअल लेखिदिन्छौँ। टोटल ओभरहेडमा जति दिएको छ त्यही एमाउन्ट लेखिदिन्छौँ। प्रोडक्सन डिपार्टमेन्टमा हामीहरूको यहाँनिर एमाउन्ट हुँदैन, सर्भिस डिपार्टमेन्टमा जति छ त्यति लेख्छौँ। हो यो 3वटा कुरा हामीहरूको क्वेसनमा यदि आएको छ भने प्रायः 3वटा मध्ये 2टा अथवा एउटा हामीलाई रेगुलर क्वेसनमा दिइराखेको हुन्छ। यस्तो अवस्थामा हामीहरूको डाइरेक्ट मेटेरियल जति छ त्यो पनि एक्चुअल, डाइरेक्ट वेजेस जति छ त्यो पनि एक्चुअल, डाइरेक्ट एक्सपेन्सेस जति छ त्यो पनि एक्चुअल। यसको प्रोडक्सन डिपार्टमेन्टमा हामीहरू एमाउन्ट लेख्न पाउँदैनौँ। डाइरेक्ट सर्भिस डिपार्टमेन्टमा जति एमाउन्ट दिएको छ त्यही एमाउन्टलाई हामीहरू टोटल ओभरहेडभित्र पनि राखिदिन्छौँ। त्यसरी डाइरेक्ट हामीहरू सार्न एकैचोटि सकिहाल्छौँ। यसभन्दा पछाडि छ हामीहरूको पावर दिएको हुन्छ। पावर भनेको यदि क्वेसनमा किलोवाट दिएको छ भने अथवा किलोवाट दिएन भने नि एमएच मेसिन आवर इन्टु एचपी हर्स पावर यो 2टा गुणा गरेर हामीहरू यो पावरलाई छुट्याउनु पर्ने हुन्छ। पावर यदि क्वेसनमा दिएर किलोवाट दिएको छ भने त्यो किलोवाट राखिहाल्छौँ। यदि किलोवाट यदि क्वेसनमा छैन र मेसिन आवर र एचपी हर्स पावर दिएको छ भने एमएच इन्टु एचपी गरेर यो पावरको बेसिसमा हामीहरू पावरको बेसिसलाई यसरी लेख्छौँ। यदि हामीलाई किलोवाट दियो भने फर्स्ट किलोवाट हामीहरू लेखिहाल्छौँ। यदि किलोवाट नदिएर मेसिन आवर र एचपी हर्स पावर दिएको छ भने मेसिन आवर र हर्स पावर गुणा गर्छौँ। अथवा हामीलाई यो मेसिन आवर दिएको छैन भने यो हर्स पावर मात्रै राख्छौँ। अथवा यो हर्स पावर पनि दिएन भने मेसिन आवर मात्रै राख्छौँ। सबैभन्दा सुरुमा हामीले पावर लेख्दाखेरि पावर दिएको हुन्छ, ओभरहेडमा हामीलाई पावर दिएको हुन्छ र किलोवाट दियो भने त्यही किलोवाट युज गर्ने रहेछौँ। किलोवाट दिएन र मेसिन आवर र हर्स पावर दुइटै दिएको छ भने दुइटै आपसमा गुणा गरिदिने र 2टा मध्ये एउटा मात्रै दिएको छ भने कुनै एउटा राखिदिने भ्यालु। यो जुन हामीहरूको किलोवाट छ पावरको एक्सपेन्सेस यहाँ टोटल ओभरहेड हामीलाई दिएको हुन्छ पावर यति हो भनेर त्यसको हामीले 3वटैमा विभाजन गर्नुपर्ने हुन्छ। यो प्रोडक्सन डिपार्टमेन्ट एमा पनि जान्छ,
बीमा पनि जान्छ, सीमा पनि जान्छ र सर्भिस डिपार्टमेन्टमा पनि हामीले लेख्नुपर्ने हुन्छ पावरलाई। यसरी पावर एक्सपेन्सेसलाई पनि यसरी बेसिसको आधारमा हामीले कुन कुन डिपार्टमेन्टमा कति कति खर्च भयो भनेर हामीले छुट्याउनु पर्ने हुन्छ। पावरदेखि अर्को छ हामीहरूको क्यान्टिन एक्सपेन्सेस। क्यान्टिन एक्सपेन्सेस हामीलाई पोइन्टहरू भएर हिसाब गर्दै जाँदा यिनै पोइन्टहरू दिएको हुन्छ। क्यान्टिन एक्सपेन्सेसको बेसिस भनेको जहिले पनि नम्बर अफ स्टाफ हो, नम्बर अफ STAFFS स्टाफ्स। ल नम्बर अफ स्टाफ हुन्छ किनभने क्यान्टिनमा गएर खाने भनेको त स्टाफहरू हो नि त, स्टाफको सङ्ख्याको आधारमा जहिले पनि क्यान्टिन एक्सपेन्सेस निर्भर पर्छ। त्यही भएर क्यान्टिन एक्सपेन्सेसको बेसिस के रहेछ जहिले पनि नम्बर अफ स्टाफ रहेछ। यो पनि हामीहरू टोटल ओभरहेडमा लेखिहाल्छौँ। यो टोटल ओभरहेडलाई चाहिँ अब यो जम्मा टोटल ओभरहेड जति छ त्यतिमध्ये प्रोडक्सन डिपार्टमेन्ट एमा कति पर्यो, बीमा कति पर्यो, सीमा कति पर्यो र सर्भिस डिपार्टमेन्ट कति हो, यसरी हामीले छुट्टा छुट्टै प्रत्येकको लेख्नुपर्ने हुन्छ। क्यान्टिन एक्सपेन्सेसदेखि छ अर्को वेलफेयर एक्सपेन्सेस। वेलफेयर एक्सपेन्सेस भनेको सुविधाहरू, सेवा सुविधाहरू प्रोभाइड गरेको, इम्प्लोइहरूलाई प्रोभाइड गरेको हो नि त। यो पनि नम्बर अफ स्टाफमै बेसिस हुन्छ। यसको यो बेसिस पनि नम्बर अफ स्टाफ नै हुन्छ, नम्बर अफ स्टाफ यसरी लेख्छौँ। क्यान्टिन यो वेलफेयर एक्सपेन्सेस जति दिएको छ त्यति हामीले यहाँनिर लेखिहाल्छौँ र यो टोटल वेलफेयर एक्सपेन्सेस जति छ त्यसलाई विभाजन गर्छौँ प्रोडक्सन डिपार्टमेन्ट एमा पनि, बीमा पनि, सीमा पनि र सर्भिस डिपार्टमेन्टमा पनि हामीले यसरी विभाजन गरिदिन्छौँ। अर्को छ हामीहरूको सुपरभिजन कस्ट भनेर पनि आउँछ। सुपरभिजन कस्ट पनि हामीहरूको नम्बर अफ स्टाफमै निर्भर हुन्छ, नम्बर अफ स्टाफ। यदि नम्बर अफ स्टाफ दिएको छैन भने डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबरमा हामीले यसलाई राख्नुपर्ने हुन्छ यसको बेसिस चाहिँ। जस्तै सुपरभिजन कस्ट पनि हामीहरूको नम्बर अफ स्टाफमा हुने रहेछ। सुपरभिजन कस्टको पनि हामीहरू टोटल यहाँनिर लेखिदिन्छौँ। टोटलमध्ये प्रोडक्सन डिपार्टमेन्ट एमा कति हो, बीमा कति हो र सीमा कति हो भन्ने हामीहरू प्रत्येकको छुट्टा छुट्टै सर्भिसमा कति हो भन्ने कुरा यसरी लेख्छौँ सुपरभिजन कस्टलाई पनि। त्यहाँदेखि अर्को छ हामीहरूको इन्सुरेन्स जहिले पनि हामीहरूको एसिड्सको भ्यालुको गरिन्छ। भ्याल्यु अफ एसिड्स हुन्छ यसको बेसिस। एसिड्सको भ्यालु अनुसार हामीले इन्सुरेन्स गरिने हो। त्यही भएर इन्सुरेन्सको बेसिस जहिले पनि के रहेछ, भ्यालु अफ एसिड्स रहेछ। यो इन्सुरेन्स कस्ट जति दिएको छ त्यो हामीहरू टोटल ओभरहेडमा लेख्छौँ र जम्मा लागतमध्ये प्रोडक्सन डिपार्टमेन्ट एमा कति हो, बीमा कति हो, सीमा कति हो र एसमा कति हो हामीहरू विभाजन गरिदिन्छौँ। प्रत्येकको छुट्टा छुट्टै डिपार्टमेन्टमा भएको एक्सपेन्सेस हामीहरू हेर्छौँ। इन्सुरेन्सदेखि अर्को छ हामीहरूको डिप्रिसिएसन पनि हामीहरूको बेसिस हो। जहिले पनि भ्याल्यु अफ एसिड्सको बेसिसमा हुन्छ। एसिड्सको भ्यालु जति छ त्यति नै त्यही अनुसार हामीहरूको डिप्रिसिएसन पनि चार्ज हुँदै जान्छ र डिप्रिसिएसन पनि हामीहरू यो टोटल ओभरहेडमा लेख्छौँ। टोटल ओभरहेडमा एमाउन्ट आइहाल्छ यहाँनिर। त्यसको प्रोडक्सन डिपार्टमेन्टमा पनि यहाँनिर लेख्छौँ हामीहरू। प्रोडक्सन डिपार्टमेन्ट एमा, बीमा पनि लेख्छौँ, सीमा पनि लेख्छौँ र सर्भिस डिपार्टमेन्टमा पनि हामीहरू छुट्टा छुट्टै यसरी लेख्दै जान्छौँ। त्यहाँभन्दा पछाडि छ अर्को हामीहरूको स्टोर ओभरहेड। स्टोर ओभरहेड हामीहरूको जहिले पनि डाइरेक्ट मेटेरियलमा पर्छ। डाइरेक्ट मेटेरियल किनभने स्टोरमा त मेटेरियल हुन्छ नि त, त्यो मेटेरियल राख्दाखेरि उत्पन्न भएको ओभरहेड हो नि त स्टोर ओभरहेड भनेको। त्यही भएर जहिले पनि स्टोर ओभरहेडको यो बेसिस भनेको हामीहरू लेख्ने रहेछौँ, डाइरेक्ट मेटेरियल लेख्ने रहेछौँ र स्टोर ओभरहेड जति दिएको छ त्यो हामीहरू टोटल ओभरहेडमा यहाँनिर लेखिदिन्छौँ। टोटल ओभरहेडमा लेखिसकेपछि त्यो मध्ये प्रोडक्सन डिपार्टमेन्ट एमा कति हो, बीमा कति हो, सीमा कति हो र सर्भिस डिपार्टमेन्टमा कति हो, यसरी हामीहरू फेरि त्यसलाई डिभाइड गरिदिन्छौँ, विभाजन यसरी गरिदिन्छौँ स्टोर ओभरहेडलाई। अनि त्यहाँदेखि अर्को छ हामीहरूको इन्डाइरेक्ट मेटेरियल। इन्डाइरेक्ट मेटेरियल पनि हामीहरूको डाइरेक्ट मेटेरियलमा पर्छ। बेसिस यसको डाइरेक्ट मेटेरियल किनभने अप्रत्यक्ष मेटेरियलहरू पहिले प्रत्यक्ष मेटेरियलमा लाग्ने लागत हामीहरू हेरेको हुन्छ। त्यही प्रत्यक्ष मेटेरियलको आधारमा चाहिँ यो अप्रत्यक्ष मेटेरियलहरू लाग्ने हुन्छ, इन्डाइरेक्ट मेटेरियलहरू लाग्ने हुन्छ। र जहिले पनि इन्डाइरेक्ट मेटेरियलको बेसिस के रहेछ, डाइरेक्ट मेटेरियल रहेछ। र इन्डाइरेक्ट मेटेरियलको लागतलाई पनि हामीहरू यहाँनिर लेखिहाल्छौँ, यहाँ पनि लेखिहाल्छौँ। त्यो जम्मा मध्ये प्रोडक्सन डिपार्टमेन्ट एमा कति पर्यो, बीमा कति पर्यो, सीमा कति पर्यो, सर्भिस डिपार्टमेन्टमा कति परेको छ प्रत्येक हामीहरू छुट्टा छुट्टै लेखिहाल्छौँ। इन्डाइरेक्ट मेटेरियलदेखि छ अर्को इन्डाइरेक्ट लेबर पनि हुनसक्छ। इन्डाइरेक्ट लेबरको बेसिस हामीहरूको डाइरेक्ट लेबर रहेको छ। डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस हुन्छ जहिले पनि। यहाँनिर हामीहरू टोटल लेखिहाल्छौँ। इन्डाइरेक्ट लेबर भनेको टोटल ओभरहेडमा लेखिहाल्छौँ। टोटल मध्ये एमा कति हो, प्रोडक्सन डिपार्टमेन्ट बीमा कति हो, सीमा कति हो र एसमा कति हो हामीहरू विभाजन मात्रै गरिदिन्छौँ। यहाँभन्दा अर्को मेन हामीलाई आइराख्ने पोइन्ट भनेको लाइटिङ एक्सपेन्सेस अथवा इलेक्ट्रिसिटी जहिले पनि नम्बर अफ लाइट पोइन्टमा आधारित हुन्छ। नम्बर अफ लाइट
पोइन्ट, यदि लाइट पोइन्ट छैन भने यो एरियामा निर्भर हुन्छ। फ्लोर एरिया जति एरिया अकुपाइड गरेको छ त्यही अनुसार हामीले लाइटिङ एक्सपेन्सेसलाई डिभाइड गरिदिनु पर्ने हुन्छ। यदि हामीहरूको यो बेसिस छुट्याउँदाखेरि जस्तै लाइटिङ एक्सपेन्सेसको नम्बर अफ लाइट पोइन्ट क्वेसनमा यदि छैन भने नम्बर अफ लाइट पोइन्ट नभएको अवस्थामा हामीहरू एरिया अकुपाइड क्वेसनमा दिएको हुन्छ त्यो एरिया अकुपाइडलाई युज गरिदिन्छौँ। टोटल ओभरहेडमा यहाँनिर लेखिदिन्छौँ हामीले टोटल ओभरहेडमध्ये एमा कति हो, प्रोडक्सन डिपार्टमेन्ट बीमा कति हो, सीमा कति हो र सर्भिस डिपार्टमेन्ट एसमा कति हो, त्यो पनि हामीहरू प्रत्येकको छुट्टा छुट्टै रूपमा यसरी ओभरहेडलाई डिभाइड गरिदिन्छौँ। अर्को छ हामीहरूको रेन्ट एक्सपेन्सेस। रेन्ट भनेको भाडा हो। भाडा भनेको फ्लोर एरिया जति एरिया ओगटेको छ अकुपाइड गरेको छ त्यही अनुसार हामीले रेन्ट तिर्नुपर्ने भएकाले गर्दा यसको फ्लोर एरिया अथवा एरिया अकुपाइड भनेर क्वेसनमा दिएको हुन्छ। रेन्ट एक्सपेन्सेस हामीहरू टोटल यहाँनिर लेखिहाल्छौँ र टोटल लेखिसकेपछि प्रोडक्सन डिपार्टमेन्ट एमा कति हो त्यसलाई डिभाइड गर्छौँ, बीमा कति हो त्यसलाई डिभाइड गर्छौँ, सीमा कति हो डिभाइड गर्छौँ र सर्भिस डिपार्टमेन्ट एसमा कति गयो यसलाई पनि यसरी डिभाइड गरिदिन्छौँ हामीहरूको। यति हामीले जेनेरली जानिसकेपछि यो जुन हामीहरूको विभाजन गर्ने तरिका छ यो प्रोडक्सन यो टोटल ओभरहेड हामीलाई जुन कस्टहरू दिएको हुन्छ यहाँनिर अप्रत्यक्ष लागतहरू जुन हामीहरू लेखिसक्छौँ यसलाई यो यसको बेसिसमा यो बेसिसको आधारमा हामीले डिपार्टमेन्ट प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टमा डिभाइड गर्छौँ र यसलाई हामीहरू सल्भ गर्दै जान्छौँ। यति गरिसकेपछि हामीहरूको यहाँनिर आउँछ टोटल आउँछ। टोटल भनेको जम्मा टोटल ओभरहेड कति आयो यहाँनिर पनि हामीहरू जोडेर देखाइदिन्छौँ। अनि यहाँनिर पनि हामीहरू जोडेर देखाइदिन्छौँ प्रोडक्सन डिपार्टमेन्ट एमा कति आयो, प्रोडक्सन डिपार्टमेन्ट बीमा कति आयो, प्रोडक्सन डिपार्टमेन्ट सीमा कति आयो अनि सर्भिस डिपार्टमेन्टमा कति दिएको छ यो पनि हामीहरू जोडेर देखाइदिन्छौँ। र सर्भिस डिपार्टमेन्टको यो जुन एक्सपेन्सेसहरू छ जुन लागतहरू छ सर्भिस डिपार्टमेन्टमा भएको लागत खर्चहरूलाई फेरि प्रोडक्सन डिपार्टमेन्टमा हामीहरू तान्छौँ, यतापट्टि रिएपोर्समेन्ट गरिदिन्छौँ। कहिले पनि सर्भिस डिपार्टमेन्टमा छुट्टै खर्च देखाउन पाइँदैन, त्यही भएर सर्भिस डिपार्टमेन्टको कस्टलाई हामीहरू प्रोडक्सन डिपार्टमेन्ट एबीसीमा फेरि डिभाइड गरिदिन्छौँ। अनि यहाँनिर लेख्छौँ त्यसलाई क्वेसनले नि भनिदिएकै हुन्छ यति पर्सेन्टमा डिभाइड गरिदिने भनेर भनिदिएकै हुन्छ। अथवा यहाँनिर हामीहरूको जोड्दै जाँदा सर्भिस डिपार्टमेन्टमा 30,000 पैसा आयो भने हो यो 30,000मा 20% एमा, 20% बीमा, 60% सीमा यति राखिदिनु भनेर क्वेसनले नि भनिदिएको हुन्छ अथवा कुनै एउटा रेसियो हामीलाई दिएको हुन्छ त्यही अनुसार हामीहरू प्रोडक्सन डिपार्टमेन्ट एबीसीमा डिभाइड गरिदिन्छौँ, विभाजन गरिदिन्छौँ यो सर्भिस डिपार्टमेन्टलाई। हामीले यसभन्दा पछाडि हिसाब गर्दैछौँ त्यो हिसाबमा हामीहरू यो अझै मजाले क्लियरली रूपमा बुझ्नेछौँ। यहाँभन्दा पछाडि यो टोटल यति गरिसकेपछि यो बेसिसको आधारमा हामीहरू टोटल गर्न सकिहाल्यौँ। यहाँभन्दा पछाडि हामीहरू गर्छौँ रिएपोर्समेन्ट अफ सर्भिस डिपार्टमेन्ट। यहाँनिर हामीलाई दिएकै हुन्छ एक्चुअल कतिको आधारमा विभाजन गर्ने त कतिको आधारमा कति पर्सेन्ट यता तान्ने भनेर दिएकै हुन्छ। यहाँनिर हामीहरू खाली छोडिदिन्छौँ, प्रोडक्सन डिपार्टमेन्ट एमा लगिदिन्छौँ, प्रोडक्सन डिपार्टमेन्ट बीमा लगिदिन्छौँ, प्रोडक्सन डिपार्टमेन्ट सीमा लगिदिन्छौँ। सर्भिस डिपार्टमेन्टमा चाहिँ घट्छ। अब त्यो सर्भिस डिपार्टमेन्ट सबै जति एक्सपेन्सेस भएको छ सर्भिस डिपार्टमेन्टमा त्यो सबै एक्सपेन्सेसहरूलाई चाहिँ हामीहरू एबीसीमा यसरी तानिदिन्छौँ। त्यही भएर सर्भिस डिपार्टमेन्टमा चाहिँ अब निल देखाइदिन्छौँ। यति गरिसकेपछि हामीहरूको आउँछ टोटल ओभरहेड भनेर अन्तिममा बनाउँछौँ हामीहरू यहाँनिर टोटल ओभरहेड भनेको यहाँनिर केही भएन, केही लेख्नु परेन, यहाँनिर पनि नलेखिदिने। यो यहाँनिर कति आयो प्रोडक्सन डिपार्टमेन्ट एमा कति आयो, प्रोडक्सन डिपार्टमेन्ट बीमा कति आयो, प्रोडक्सन डिपार्टमेन्ट सीमा कति आयो यसरी हामीहरू निकाल्न सक्छौँ। यो ओभरहेड कस्टिङमा यो भयो फर्मेटको ढाँचा। यसभन्दा पछाडि अब अहिले यो फाइनल एक्जाममा आएको एउटा प्रब्लमलाई पनि हेरिहालौँ। फर्स्टमा हामीहरू एउटा क्वेसन सल्भ गर्दैछौँ जसमा हामीलाई आएको छ 2076 सालमा आएको छ क्वेसन नम्बर 11 मा 10 मार्क्समा आएको प्रब्लम हो यो 2076 क्वेसन नम्बर 11 मा आएको प्रब्लम छ यहाँनिर एउटा। मैले अगाडि यहाँनिर प्रब्लम लेखिनँ किनभने प्रब्लम लेखेर फेरि मेटाउनु भन्ने त्यो फेरि हेर्नै पर्ने हुन्छ, मेटाउनै पर्ने हुन्छ, यहाँनिर सल्भ गर्दा आउँदैन। क्वेसन ब्याङ्क यदि छ भनेदेखि क्वेसन ब्याङ्कबाट पनि प्रब्लम हेर्दा हुन्छ। 2076 आएको क्वेसन नम्बर 11 लाई हामीहरू फर्स्टमा सल्भ गर्दैछौँ। प्रब्लममा के भनेको छ भने अ कम्पनी हैज 3 प्रोडक्सन डिपार्टमेन्ट भनेको छ, 3वटा प्रोडक्सन डिपार्टमेन्ट दिएको छ र यहाँनिर अघिकै सेपको पहिले हामीहरू फर्मेट बनाउँछौँ। रिक्वायरमा हामीलाई भरे सोधेकै हुन्छ यहाँनिर ओभरहेड कस्ट निकाल्नु भनेर टोटल ओभरहेड निकाल्नु भनेर भनेकै हुन्छ। यही सेपको हामीहरू फर्मेट बनाउँछौँ यसलाई। क्वेसनले के भन्दैछ म पढ्दैछु है। अ कम्पनी हैज 3 प्रोडक्सन डिपार्टमेन्ट एबीसी भनेको छ। प्रोडक्सन डिपार्टमेन्टमा एबीसी छ अरे, एबीसी भन्ने प्रोडक्सन डिपार्टमेन्ट छ अरे। यदि क्वेसनले ए र बी मात्रै प्रोडक्सन डिपार्टमेन्ट दिएको थियो भने हामीहरू अहिले ए र बी प्रोडक्सन डिपार्टमेन्ट मात्रै मान्छौँ। अनि फेरि सी एन्ड सर्भिस डिपार्टमेन्ट एस भनेको छ। सर्भिस डिपार्टमेन्ट एउटा मात्रै दिएको छ यो 76 सालमा आएको प्रब्लममा पनि, त्यही भएर सर्भिस डिपार्टमेन्ट हामीहरू एउटा मात्रै एस मात्रै लेखिदिन्छौँ। यदि दुईटा सर्भिस डिपार्टमेन्ट दिएको छ भने सर्भिस डिपार्टमेन्ट लेख्छौँ, फेरि
के दिएको छ एक्स र वाई अथवा ए र बी त्यस्तै के दिएको हुन्छ एस र टी दिएको हुन्छ त्यही अनुसार हामीहरू विभाजन गर्दै जान्छौँ सर्भिस डिपार्टमेन्टलाई पनि। अन्त फलोइङ इन्फर्मेसन इज एभाइलेबल रिगार्डिङ भेरियस एक्सपेन्सेस भनेको छ हामीलाई एक्सपेन्सेसहरूको विवरण दिएको छ हामीले कस्तो खालको खर्चहरूलाई छुट्याउनु पर्यो अथवा हामीलाई यो छुट्याएरै दिएको हुन्छ जुन अप्रत्यक्ष लागतहरू प्रत्यक्ष रूपमा नभएको तर अप्रत्यक्ष रूपमा उत्पादन प्रक्रियालाई योगदान चाहिँ दिएको लागतहरू चाहिँ हामीले यहाँनिर छुट्याउनु पर्ने हुन्छ जसमा हामीहरू सबैभन्दा सुरुमा डाइरेक्ट मेटेरियलहरू डाइरेक्ट लेबरहरू डाइरेक्ट एक्सपेन्सेसहरू क्वेसनमा यदि छ भने त्यो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेसलाई सबैभन्दा सुरुमै लेखिहाल्छौँ। यहाँनिर क्वेसनमा यहाँ हेर्ने तलतिर त्यहाँनिर के दिएको छ भने डाइरेक्ट मेटेरियल भनेर हामीलाई दिएको छ डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस भनेर दिएको छ अलिकति तलतिर सबैभन्दा सुरुमा हामीलाई माथि रेन्ट दिएको छ पावर दिएको छ डिप्रिसिएसन दिएको छ क्यान्टिन एक्सपेन्सेस दिएको छ इन्डाइरेक्ट वेजेस दिएको छ इलेक्ट्रिसिटी भनेर माथि हामीलाई एउटा पाटोमा एउटा इन्फर्मेसन दिएको छ अनि त्यहाँदेखि तलतिर फेरि हामीलाई भनेको छ द फलोइङ फर्दर डिटेल आर एभाइलेबल भनेको छ अन्य फर्दर डिटेल्सको विवरण हामीलाई तलतिर दिएको छ त्यहाँनिर हामीलाई डिपार्टमेन्ट एबिसी र एस दिएको छ एबिसी भनेको प्रोडक्सन डिपार्टमेन्ट भयो एस भनेको सर्भिस डिपार्टमेन्ट भयो तलतिर हामीलाई दिएको छ त्यहाँनिर क्वेसनमा पनि हेरिदिने अनि भनेको छ क्वेसनले डाइरेक्ट मेटेरियल दिएको छ डाइरेक्ट वेजेस दिएको छ यसरी डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस क्वेसनमा दिएको छ भने सबैभन्दा सुरुमा त्यसैलाई लेखिहाल्छौँ हामीहरू सुरुमा लेख्ने भयौँ यहाँनिर डाइरेक्ट मेटेरियल डाइरेक्ट मेटेरियल लेख्दाखेरि यसको बेसिस हामीले छुट्याउनु पर्दैन त्यो त प्रत्यक्ष लागत हो नि त प्रत्यक्ष लागतको बेसिस हामीले कहिले पनि छुट्याउनु पर्दैन जति पनि अप्रत्यक्ष लागतहरू छन् त्यो अप्रत्यक्ष लागतहरूको चाहिँ हामीले बेसिस छुट्याउनु पर्ने हुन्छ यो भनेको एक्चुअल भइहाल्यो हामीहरूको यसको बेसिस छुट्याउनु पर्दैन एक्चुअल भइहाल्यो र यो टोटल ओभरहेडमा हामीहरू डाइरेक्ट लेख्दैनौँ सबैभन्दा सुरुमा यो डाइरेक्ट मेटेरियल जुन छ नि यो डाइरेक्ट मेटेरियलको प्रोडक्सन डिपार्टमेन्ट एबिसीमा हामीहरू लेख्दैनौँ किनभने यो जुन हामीहरू गर्दैछौँ नि यो ओभरहेड डिस्ट्रिब्युसन समरी गर्दैछौँ यहाँनिर अप्रत्यक्ष लागतहरूलाई मात्रै देखाउँछौँ यो डाइरेक्ट मेटेरियलको जुन सर्भिस डिपार्टमेन्टमा भएको कस्ट छ त्यो चाहिँ अप्रत्यक्ष लागत हुन्छ क्या डाइरेक्ट मेटेरियलको पनि अप्रत्यक्ष लागतभित्र पर्छ त्यही भएर सर्भिस डिपार्टमेन्टमा मात्रै लेख्छौँ यो प्रोडक्सन डिपार्टमेन्टमा लागेको खर्च चाहिँ नि उत्पादन परिमाण उत्पादन गर्दाखेरि लागेको खर्च चाहिँ प्रत्यक्ष खर्च हो त्यसलाई हामीहरू देखाउँदैनौँ सर्भिस डिपार्टमेन्टमा एकैचोटि हामीलाई दिएको छ 10,000 दिएको छ सर्भिस डिपार्टमेन्टमा 10,000 दिएको छ 10,000 लेख्छौँ यसको प्रोडक्सन डिपार्टमेन्टमा कुनै पनि एमाउन्ट हामीहरू लेख्दैनौँ त्यही भएर सर्भिस डिपार्टमेन्टमा 10,000 आयो भने यहाँ हामीहरू टोटल ओभरहेडमा पनि कति हजार मात्रै लेख्छौँ 10,000 मात्रै लेख्छौँ यसरी प्रोडक्सन डिपार्टमेन्टमा हामीहरू खाली नै छोडिदिन्छौँ क्वेसनमा दिए तापनि त्यो एमाउन्ट हामीहरूले त्यो एमाउन्टलाई चाहिँ इग्नोर गर्नुपर्ने हुन्छ के को अवस्थामा डाइरेक्ट मेटेरियल दिएको अवस्थामा कहाँ मात्रै आउने रहेछ त सर्भिस डिपार्टमेन्टमा मात्रै आउने रहेछ त्यो सर्भिस डिपार्टमेन्टको एमाउन्ट चाहिँ कहाँ मात्रै आउने रहेछ त टोटल ओभरहेडमा डाइरेक्ट आउने रहेछ प्रोडक्सन डिपार्टमेन्ट त्यतिकै खाली हुने रहेछ त्यहाँभन्दा पछाडि हामीलाई दिएको छ डाइरेक्ट वेजेस दिएको छ डाइरेक्ट वेजेस दिएको रहेछ डाइरेक्ट वेजेसको पनि हामीहरू के लेखिदिन्छौँ एक्चुअल लेखिदिन्छौँ जति पनि हामीहरूको डाइरेक्ट खर्चहरू छन् नि प्रत्यक्ष एक्सपेन्सेसहरू छन् नि यो च्याप्टरमा हामीलाई भन्ने भनेको तीनवटा मेन भन्छ एउटा डाइरेक्ट एक्सपेन्सेस भन्छ एउटा डाइरेक्ट मेटेरियल भन्छ एउटा डाइरेक्ट वेजेस भन्छ यिनै तीनवटा कुरा प्रायः हामीलाई एक्जाममा आइरहेको हुन्छ यदि डाइरेक्ट हो यस्तो प्रकारको डाइरेक्ट मात्रै भनेको छ भने त्यो डाइरेक्ट हामीहरू कहाँ राख्ने रहेछौँ सर्भिस डिपार्टमेन्टमा जति छ त्यति लेख्छौँ त्यही सर्भिस डिपार्टमेन्टको एमाउन्टलाई कहाँ लेख्ने रहेछौँ टोटल ओभरहेडमा लेख्ने रहेछौँ अर्को यो डाइरेक्ट वेजेस पनि हेरिहालौँ डाइरेक्ट वेजेसको पनि हामीलाई सर्भिस डिपार्टमेन्टमा 5,000 दिएको छ यो 5,000 यहाँनिर भइहाल्यो यसको प्रोडक्सन डिपार्टमेन्ट एबिसीमा हुँदैन यहाँ पनि कति हजार लेख्ने रहेछौँ हामीहरू 5,000 लेख्ने रहेछौँ यसको कुनै पनि बेसिस छुट्याउनु पर्दैन त्यो आफैमा लागत हो प्रत्यक्ष लागत हो यसको बेसिस हामीले छुट्याइराख्नु पर्दैन अब यहाँभन्दा पछाडि हामीहरू के गर्छौँ भने अरू जुन जति पनि एक्सपेन्सेसहरू छन् त्यसको बेसिस वाइज रूपमा हामीहरू लेख्छौँ जसमा हामीलाई माथि भनेको छ नि रेन्ट दिएको छ हामीलाई एउटा माथि दिएको छ रेन्ट दिएको छ रेन्ट भनेको भाडा रेन्टको बेसिस केमा हुन्छ त अब रेन्ट के को आधारमा हामीहरू तिर्छौँ त रेन्ट के को आधारमा भएको हुन्छ त यो व्यय भन्ने कुरा तलतिर हामीलाई दिएको छ फ्लोर एरिया भन्ने दिएको छ एउटा फ्लोर एरिया इन स्क्वायर मिटर भनेर दिएको छ एसक्युएमटी भनेर दिएको छ किनभने रेन्ट भनेको नि जति एरिया ओगटेको हो त्यति बराबरको मात्रै तिर्छौँ नि त यो रेन्टको बेसिस चाहिँ केमा हुँदो रहेछ फ्लोर एरियाको आधारमा हुँदो रहेछ एरिया अकुपाइड गरेको आधारमा हुँदो रहेछ जहिले पनि प्रायः हामीलाई रेन्ट दिइराखेको हुन्छ रेन्ट दिइराखेको अवस्थामा रेन्टको बेसिस जहिले पनि केमा हुँदो रहेछ फ्लोर एरियामा हुँदो रहेछ अथवा एरिया अकुपाइड जति एरिया कभर गरेको हो अकुपाइड गरेको हो ओगटेको हो त्यति बराबरको मात्रै हामीहरू के तिर्छौँ रेन्ट तिर्छौँ अब यति यो बेसिस त
हामीले लेख्यौँ। अब रेसियो अफ एप्रोक्सिमेट लेख्दाखेरि नि के लेख्ने भने रेसियो पनि हामीले यिनीहरू देखाइदिनु पर्ने हुन्छ। फ्लोर एरिया जुन दिएको छ नि त्यहाँनिर क्वेसनमा पनि हेर्दा हुन्छ फ्लोर एरिया हामीलाई दिएको छ, त्यो फ्लोर एरियाको चाहिँ हामीले रेसियो, यो रेन्टको रेसियो होइन, बेसिस चाहिँ हामीहरूको फ्लोर एरियामा पर्यो। अब यो फ्लोर एरियाको चाहिँ रेसियो निकाल्नु पर्यो क्या हामीहरूले। फ्लोर एरिया त्यहाँ हेरौँ त फरक फरक दिएको छ नि, एउटा 5000 दिएको छ, एउटा 4000 दिएको छ, एउटा फेरि 4000 दिएको छ, अनि अर्को फेरि कति हजार दिएको छ, 2000 दिएको छ। यसरी एक्सपेन्सेसहरू दिएको छ नि, यसको रेसियो निकाल्नु पर्यो। रेसियो भनेको सानो क्रममा यसलाई ढाल्नु पर्यो। सानो क्रममा लाँदा हेरौँ त सबैमा 3वटा 0 छ, 3वटा 0 सबैबाट काटिदिने, कति रह्यो यहाँ 5 रह्यो, यहाँ 4 रह्यो, यहाँ 4 रह्यो, यहाँ 2 रह्यो भने यसको रेसियो कति रहेछ त यसरी लेखिदिने 5:, कति रहेछ अर्को 4:, अर्को कति रहेछ 4:, कति रहेछ 2 रहेछ। यसरी हामीले यसको रेसियो बनाउन सक्छौँ। अथवा एक्जाममा अप्ठ्यारो खालको सङ्ख्या आयो भने नि यो रेसियो बनाइराख्नु पनि पर्दैन। यो रेसियो नबनाइ गर्ने हो भने यदि यस्तो काट्न यदि आएन एक्जाममा केही कथम भनेदेखि 5000 दिएको छ, 5000 को 5000 राखिदिनु, 4000 को 4000, 4000 को 4000, फेरि 2000 को 2000, सबै 0 नहटाइराख्दा पनि भने हामीहरूको आउने एन्सर भनेको एक्चुअल त्यति नै हुन्छ, केही फरक पर्दैन। यसरी काट्न सक्यो भने, काट्न जान्यो, एक्जाममा भ्याइयो भनेदेखि अथवा पहिलेदेखि बानी छ भनेदेखि यसरी गर्दा चाहिँ राम्रो। यसरी हामीले रेसियो निकाल्न सक्छौँ। रेन्ट भनेको केमा आधारित रहेछ, फ्लोर एरिया, जति एरिया अकुपाइड गरेको छ, जति एरिया ओगटेको छ त्यही अनुसारको हामीहरू रेन्ट तिर्दै जान्छौँ। त्यही भएर यो बेसिस हामीले लेख्यौँ, फ्लोर एरिया लेख्यौँ। अब यो रेसियो पनि हामीले निकाल्नु पर्यो। रेसियो निकाल्दा फ्लोर एरियाको रेसियो यसरी निकाल्यौँ, किनभने हामीलाई 5000, 4000, 4000, 2000 दिएको छ, त्यही अनुसार हामीले यसरी यसको रेसियो निकाल्यौँ। अब यहाँनिर टोटल ओभरहेडमा लेख्नु पर्यो हामीले। टोटल ओभरहेडमा के लेख्नु पर्यो भने रेन्टको टोटल ओभरहेड कति दिएको छ त्यो लेख्नु पर्यो। यहाँनिर हामीलाई क्वेसनमा दिएको छ 30,000 दिएको छ, रेन्टको टोटल ओभरहेड दिएको छ। 30,000 को कति लेख्यौँ, 30,000 लेख्यौँ। अब यो 13,000 लाई चाहिँ हामीले प्रोडक्सन डिपार्टमेन्ट एमा, बीमा, सीमा र सर्भिस डिपार्टमेन्ट एसमा लगेर विभाजन गर्नु पर्यो क्या। यो 4वटा स्टेपमा हामीले विभाजन गर्नुपर्ने छ। अब विभाजन गर्दाखेरि हामीहरूको प्रत्येकचोटिमा नि प्रत्येक स्टेपमा एउटै हुन्छ विभाजन गर्ने तरिका। जस्तै यहाँनिर हेरौँ न, जम्मा हामीहरूको कति दिएको रहेछ, रेन्ट कति दिएको रहेछ, 30,000 दिएको रहेछ होइन। रेन्ट इन्टु 30,000 मध्ये यो भनेको ए हो, यो भनेको बी हो, यो भनेको सी हो, यो भनेको सर्भिस डिपार्टमेन्ट एस हो क्या। त्यही भएर हामीहरू ए को निकाल्दैछौँ नि त, एमा कति हो भन्ने कुरा निकाल्दैछौँ। एमा निकाल्नका लागि यहाँ हेरौँ, यो 30,000 छ, 30,000 को 30,000 लेख्यौँ। एमा कति भाग रहेछ, जम्मा 5 भाग, डिभाइडेड बाई चाहिँ जम्मा टोटल हुन्छ क्या। 5 4 9, 9 4 13, 13 र 2 ले कति हुने रहेछ 15 हुने रहेछ। यसरी हामीले निकाल्नुपर्छ, अथवा क्यालकुलेटरबाट डाइरेक्ट गर्दा पनि भइहाल्यो। 30,000 इन्टु 5 डिभाइडेड बाई टोटल कति छ त 15 हो। यसरी डाइरेक्ट गर्दा पनि हुन्छ। हामीहरूको कसरी आउँछ भने यो वर्किङ नोट देखाइराख्नु पर्दैन। 30,000 को 30,000 भइहाल्यो, इन्टु 5 का मुनि कति आउने रहेछ 15 गर्दाखेरि कति आउने रहेछ यहाँनिर 10,000 आउने रहेछ एमा। अब यसरी नि बी को निकाल्छौँ। एमा त लेख्यौँ 30,000 मध्ये 10,000 एमा रहेछ। अब बीमा कति हो त भनेर निकाल्नका लागि जम्मा त्यही 30,000 हो, इन्टु बीमा कति भाग छ हामीहरूको 4 भाग, जम्मा कति भागमा 15 भागमा। त्यही भएर हामीहरू फेरि थिच्छौँ 30,000 इन्टु 4 का मुनि कति थिच्छौँ 15 थिच्छौँ, गर्दाखेरि आउने रहेछ 8,000 आउने रहेछ। यो बीमा यसरी लेख्छौँ। अब फेरि सीमा कति हो त, सीमा पनि लेख्नुपर्ने छ हामीले। सीमा पनि कति भाग हो 4 भाग हो। त्यही भएर सीमा गर्दा पनि त्यसरी नै 30,000 इन्टु 4 का मुनि कति गर्छौँ 15 गरिदिन्छौँ। जम्मा जोडेर सबैमा प्रत्येकमा चाहिँ टोटलले डिभाइड गर्नुपर्ने हुन्छ। माथि त कुनमा कति भाग हो त्यही गर्छौँ। यहाँ पनि त्यही आउने रहेछ 8,000 आउने रहेछ, किनभने त्यही एउटै छ एमाउन्ट। अब अर्कोमा गर्छौँ हामीहरू, जम्मा 30,000 हो, 30,000 इन्टु लास्टमा कति छ हामीहरूको 2 का मुनि कति रहेछ 15 रहेछ। यी 30,000 को 30,000 लेखिहाल्छौँ हामीहरू, इन्टु 2 डिभाइडेड बाई 15 गर्दाखेरि हामीहरूको कति आउने रहेछ 4,000 आउने रहेछ। यी यसरी हामीहरू गर्न सक्छौँ। अब यो सबै जोड्दाखेरि हामीहरूको यो 30,000 पुग्छ भनेको 10 8 ले 18,000, 18 र 8 ले 26,000, 26 र 4 ले कति हजार आउने रहेछ 30,000 आउने रहेछ। यसरी हामीहरू यो रेन्टको गर्न सक्छौँ। यसरी नै अरू एक्सपेन्सेस प्रत्येकलाई हामीहरू विभाजन गर्दै जान्छौँ। प्रत्येक कति दिएको छ भने यो एउटा रेन्ट भयो, अर्को हामीलाई दिएको रहेछ पावर दिएको रहेछ। पावर हो यो एउटा कुराको चाहिँ हामीहरूले सम्झिनुपर्ने हुन्छ। पावर भनेको जहिले पनि किलोवाट अथवा एमएच इन्टु एचपीमा हुन्छ। किलोवाट दिएको छ कि छैन त्यो पहिले हेर्ने। तल हामीलाई त्यो बेसिसहरू भनेको तल्लो लाइनमा दिएको छ नि। एउटा डाइरेक्ट वेजेस अघि हामीले लेखिहाल्यौँ, डाइरेक्ट एक्सपेन्सेस, फ्लोर एरिया, लाइट पोइन्ट, कस्ट अफ मेसिन, अनि अर्को हर्स पावर रेसियो भनेर दिएको छ नि। हर्स पावर रेसियो भनेको एचपी
HP भनेर दिएको छ हो। जहिले पनि पावर भनेको नि यो पावरलाई याद गरिदिनु किनभने यो पावर प्राय जहिले आइरहेको हुन्छ। पावर जहिले पनि किलोवाट kWh अथवा मेसिन आवर इन्टु हर्ज पावरमा हुन्छ, HP मा हुन्छ। यो किलोवाट दियो भने हामीहरू किलोवाट राखिहाल्छौँ अनि मेसिन आवर र हर्ज पावर दुईटै दियो भने दुईटै गुणा गरेर बेसिस हामीहरू बनाउँछौँ। दुईटा मध्ये कुनै एउटा दिएको छ भने एउटा हामीहरू एप्लाई गर्छौँ। अहिले हर्ज पावर मात्रै दिएको रहेछ, हर्ज पावर हामीले राखिहाल्यौँ हो। यसरी हामीहरूले पावरको पनि बेसिस छुट्याउनु पर्ने हुन्छ। अब बेसिस छुट्याइसकेपछि त्यसको रेसियो के को निकाल्ने त? हर्ज पावरको रेसियो निकाल्ने। हर्ज पावरको रेसियो निकाल्दाखेरि त्यहाँ हामीलाई दिएको हुन्छ हर्ज पावर भनेर। हर्ज पावर 5442 डाइरेक्ट दिएको छ, सानै रूपमा दिएको छ 5442 सबैमा एउटै दिएको छ नि त। 5442 भनेको एउटै क्रममा दिएको छ, सानै क्रममा दिएको छ। यसको रेसियो निकालिराख्नु परेन, त्यति नै भयो। अब यो टोटल ओभरहेडमा के लेख्ने त भन्दा यो पावरको जति एक्सपेन्सेस छ त्यो टोटल ओभरहेडमा आउँछ। पावरको एक्सपेन्सेस कति छ त भन्दाखेरि जम्मा 30,000 रुपियाँ दिएको रहेछ। 30,000 आइहाल्यो हामीहरूको कहाँनिर आउने रहेछ? टोटल ओभरहेडमा आउने रहेछ। अब यो 30,000 मध्ये एमा कति हो, बीमा कति हो, सीमा कति हो, अनि सर्भिस डिपार्टमेन्ट एसमा कति हो हामीहरू छुट्याउँछौँ। सेम अघिकै जस्तो छ नि त, यहाँ 5442 छ, यहाँ पनि 5442 छ, त्यही छ। अहिले पनि एक्सपेन्सेस पनि एउटै छ भने हामीहरूको कति आउने रहेछ? त्यही माथिकै जति त आउने रहेछ नि। यहाँ पनि गरेर हेर्दा पनि हुन्छ। गरेर हेर्दा यो 30,000 × 5 का मुनि टोटल 15 छ, त्यसले भाग गरिदिने यहाँनिर आउने रहेछ। यहाँ त्यही आउँछ 8,000 आइहाल्छ। यहाँ पनि आउने रहेछ हामीहरूको 8,000 आइहाल्छ। यहाँ कति आउने रहेछ? 4,000 आइहाल्छ। यसरी हामीहरू पावर एक्सपेन्सेसको पनि गर्न सक्छौँ। त्यहाँभन्दा पछाडि हामीलाई दिएको छ डिप्रिसिएसन अन मेसिनरी भनेर दिएको छ। ल, डिप्रिसिएसन अन मेसिनरी। डिप्रिसिएसन अन मेसिनरीको अब बेसिस के हो त? डिप्रिसिएसन के को काटिन्छ त? मेसिनको काटिन्छ अथवा एसिड्स भ्यालुको काटिन्छ। जति भ्यालु छ हामीहरूको एसिड्स त्यसैको बेसिसमा हामीहरूको डिप्रिसिएसन चार्ज हुन्छ। त्यही भएर हामीहरू बेसिसमा के लेख्छौँ? त्यहाँनिर दिएकै हुन्छ कस्ट अफ मेसिन, किनभने डिप्रिसिएसन के को काटिन्छ? कस्ट अफ मेसिनको काटिन्छ। कस्ट अफ मेसिन। अब कस्ट अफ मेसिन यो बेसिस लेखिसकेपछि यसको हामीले रेसियो निकाल्नु पर्यो। अब कस्ट के को रेसियो निकाल्नु पर्यो त? कस्ट अफ मेसिनको रेसियो निकाल्नु पर्यो। रेसियो निकाल्दाखेरि कस्ट अफ मेसिन कति दिएको छ त? हामीलाई एउटामा 1 लाख दिएको छ, अर्कोमा दिएको छ हामीहरूको 60,000 दिएको छ, अर्कोमा दिएको छ फेरि 60,000 दिएको छ, अर्कोमा दिएको छ 30,000 दिएको छ। अब यहाँनिर गर्दाखेरि यहाँनिर के काट्यो त भन्दा यो 4 वटा 0, सबैमा 4 वटा 0 छ, सबैमा 4 वटा 0 काटिदिइहाल्ने हो। अनि बाँकी कति रह्यो? 10, 6, 6, 3 रह्यो। त्यही भएर यसको रेसियो कति भयो? 10:6:6 कति लेख्ने रहेछौँ हामीहरू? 3 लेख्ने रहेछौँ यसको यहाँनिर बेसिसमा अथवा रेसियोमा। बेसिस लेखिसकेपछि रेसियोमा। अब यहाँनिर टोटल ओभरहेड हामीहरू लेख्छौँ। टोटल ओभरहेडमा हामीलाई दिएको छ डिप्रिसिएसन भनेर जम्मा 25,000 दिएको छ। 25,000 को 25,000 यहाँनिर लेखिहाल्छौँ। जति दिएको छ हामीलाई डिप्रिसिएसन एक्सपेन्सेस त्यही एमाउन्ट हामीले यहाँनिर लेख्ने रहेछौँ। अब यसलाई पनि यो 25,000लाई पनि विभाजन गर्छौँ एमा, बीमा, सीमा र केमा? सर्भिस डिपार्टमेन्ट एसमा विभाजन गर्छौँ। के को आधारमा? यो बेसिसको आधारमा विभाजन गर्छौँ। जम्मा हामीलाई दिएको छ यहाँनिर 25,000 दिएको छ। 25,000 इन्टु एमा कति पर्यो? 10 का मुनि जम्मा कति छ? 10 6ले 16, 17 18 19 र 6ले कति रहेछ? जम्मा टोटल भनेको 25 ले डिभाइड गर्नु पर्यो। यसरी गर्दाखेरि कति आउँछ त हामीहरूको? 25,000 इन्टु 10 डिभाइडेड बाई 25 गर्दाखेरि आउने रहेछ हामीहरूको यहाँनिर 10,000 आउने रहेछ। फेरि अर्कोमा पनि त्यसरी नै जम्मा हामीहरूको 25,000 हो नि। यो एमा पर्यो, यो केमा पर्छ? यो बीमा हो, यो केमा पर्छ? सीमा, यो केमा पर्छ? सर्भिस डिपार्टमेन्ट एसमा पर्छ। जम्मा 25,000 हो हामीहरूको। 25,000 इन्टु बीमा कति पर्यो? 6 का मुनि टोटल कति हो? 25 हो। जम्मा 25,000 इन्टु 6 डिभाइड बाई 25 गर्दाखेरि हामीहरूको कति आउने रहेछ? फेरि 6,000 आउने रहेछ। यहाँनिर बीमा कति हजार रहेछ? 6,000। त्यसरी नै अर्कोमा पनि 6 नै हजार आयो। लास्टमा हामीहरूको गर्दाखेरि आउने रहेछ 3,000 आउने रहेछ। यसरी हामीले बेसिस र रेसियोको आधारमा खर्चलाई उतापट्टि विभाजन गर्ने रहेछौँ। प्रोडक्सन डिपार्टमेन्ट एमा कति हो, बीमा कति हो, सर्भिस डिपार्टमेन्ट एसमा कति हो भन्ने कुरा प्रत्येकमा हामीहरू विभाजन गर्दै जान्छौँ। डिप्रिसिएसन अन मेसिनरीदेखि अर्को हामीलाई दिएको छ क्यान्टिन एक्सपेन्सेस। क्यान्टिन एक्सपेन्सेस के को बेसिसमा रहेछ? क्यान्टिनमा भनेको त स्टाफहरू जान्छन् नि त, त्यही भएर क्यान्टिन एक्सपेन्सेस कति भयो भन्ने कुरा चाहिँ नम्बर अफ स्टाफले डिनोट गर्छ अथवा नम्बर अफ इम्प्लोइले। नम्बर अफ स्टाफ अथवा नम्बर अफ इम्प्लोइ हामीलाई तल दिएको छ नम्बर अफ वर्कर दिएको छ। वर्करको सङ्ख्याको आधारमा जहिले पनि क्यान्टिन एक्सपेन्सेस निर्माण हुन्छ अथवा क्यान्टिन एक्सपेन्सेस चाहिँ सिर्जना हुन्छ। त्यही भएर बेसिस जहिले पनि क्यान्टिन एक्सपेन्सेसको के रहेछ? नम्बर अफ
वर्कर रहेछ। अब नम्बर अफ वर्करको हामीहरू रेसियो निकाल्छौँ। निकाल्दाखेरि हामीलाई दिएको छ नम्बर अफ वर्कर 60 दिएको छ, अर्को 50 र 30 दिएको छ। एउटा 0 त हामीहरूको काटिहाल्यो। 6 6 5 3 आउने रहेछ हामीहरूको सानो रूपमा। 6:6:5 कति आउने रहेछ 3 आउने रहेछ। यसरी हामीहरू यसलाई पनि विभाजन गर्छौँ। अब जम्मा टोटल ओभरहेडमा हामीहरू के लेख्छौँ त भन्दाखेरि क्यान्टिन एक्सपेन्सेस कति भएको हो त्यो टोटल ओभरहेडमा लेख्छौँ। क्यान्टिन एक्सपेन्सेस हामीहरूको माथि दिएको छ 4000 दिएको छ। 4000 को यहाँनिर 4000 लेख्छौँ। अब यसलाई विभाजन गर्छौँ एमा, बीमा, सीमा र एसमा। जम्मा भएको छ हामीहरूको 4000 इन्टु एमा कति भाग भएको छ 6 डिभाइड बाई जम्मा टोटलमा कति 6 6 ले 12 13 14 15 र 5 ले कति रहेछ टोटल भनेको 20 रहेछ। अब गर्छौँ फेरि यहाँनिर 4000 इन्टु 6 4000 इन्टु 6 डिभाइडेड बाई 20 गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर 1200 आउने रहेछ। यहाँनिर अर्को पनि त्यसरी नै 4000 इन्टु 6 डिभाइडेड बाई 20 गर्दाखेरि कति आउने रहेछ 1200 आउने रहेछ। अब फेरि अर्को 4000 इन्टु 5 डिभाइडेड बाई 20 गर्दाखेरि आउने रहेछ 1000 आउने रहेछ। फेरि अर्कोमा पनि त्यसरी नै 4000 इन्टु 3 डिभाइडेड बाई 20 गर्दाखेरि कति आउने रहेछ 600 आउने रहेछ। यसरी हामीहरू यो प्रत्येकको पनि निकाल्न सक्छौँ। यो क्यान्टिन एक्सपेन्सेसलाई पनि। क्यान्टिन एक्सपेन्सेसदेखि अर्को हामीहरूलाई दिएको छ इन्डाइरेक्ट वेजेस दिएको छ। इन्डाइरेक्ट वेजेस जहिले पनि डाइरेक्ट वेजेसमा हुन्छ। यदि इन्डाइरेक्ट मेटेरियल छ भने त्यसको बेसिस डाइरेक्ट मेटेरियलमा हुन्छ। इन्डाइरेक्ट वेजेस छ भने त्यसको बेसिस डाइरेक्ट वेजेसमा हुन्छ। यसको बेसिस केमा हुने रहेछ डाइरेक्ट वेजेसमा हुने रहेछ है। डाइरेक्ट वेजेस हामीहरू लेख्न सकिहाल्छौँ। अब डाइरेक्ट वेजेस लेखिसके पछाडि कति दिएको छ त अब यसको बेसिस निकाल्नु पर्यो। यसको इन्डाइरेक्ट वेजेसको बेसिस भनेको डाइरेक्ट वेजेस रहेछ। अब रेसियो पनि के को निकाल्नु पर्यो हामीले डाइरेक्ट वेजेसकै रेसियो निकाल्नु पर्यो। डाइरेक्ट वेजेस हामीलाई दिएको छ क्वेसनमा 20000 दिएको छ एउटा, अर्को 20000 दिएको छ, अर्को 15000 दिएको छ, अर्को 5000 दिएको छ। यहाँबाट 3वटा 0 सबैबाट काटिने रहेछ। 3टा 0 3टा 0 3टा 0 3टा 0 काट्यो। अझै 5 ले पनि सबैलाई भाग जान्छ नि त। 5 ले 5 लाई कतिचोटि गयो एकचोटि, 5 ले 15 लाई कतिचोटि गयो 3 चोटि, 5 ले 20 लाई कतिचोटि गयो 4 चोटि, 5 ले 20 लाई कतिचोटि गयो 4 चोटि। यसको रेसियो रहेछ 4:4:3:1 रहेछ। यसको रेसियो हामीहरू लेख्छौँ कति 4:4:3:1 यसरी लेखिदिन्छौँ। अब यहाँनिर लेख्छौँ टोटल ओभरहेड। टोटल ओभरहेडमा चाहिँ इन्डाइरेक्ट वेजेस चाहिँ कति हो त हामीहरूको ओभरहेड जम्मा त्यो हेरेर लेख्छौँ। क्वेसनमा दिएको छ जम्मा हामीलाई 12000 दिएको छ। अब यो 12000 लाई उतापट्टि हामीहरू विभाजन गर्छौँ। विभाजन गर्दाखेरि कसरी गर्ने त भन्दा जम्मा 4 ले 8 छ, 9 10 11, 11मा 1 जोडे कति हुन्छ 12 आयो नि हो त्यो। अब सिम्पल तरिकाले एकैचोटि पनि हामीहरू यसलाई निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ भने जम्मा यहाँ 12000 छ नि, यो 12000 लाई 4 ले 8 9 10 11 1 ले 12 आयो नि जोड्दाखेरि, सबै जोड्दाखेरि यो 12000 लाई यहाँ भएको एमाउन्टले यहाँको टोटलले भाग गर्ने क्या। यहाँ जति एमाउन्ट छ त्यो एमाउन्टले यहाँको टोटलले भाग गर्ने। जस्तै यहाँनिर अहिले 12000 छ, 12000 डिभाइड बाइ यहाँ जम्मा टोटल गर्दाखेरि कति आयो 12 गर्दाखेरि हामीहरूको 1000 आउने रहेछ। अब 1000 इन्टु 4 कति हुन्छ 4000। फेरि 1000 इन्टु 4 कति हुन्छ 4000। 1000 इन्टु 3 कति हुन्छ 3000। 1000 इन्टु 1 कति हुन्छ 1000 हो। यसरी पनि हामीले विभाजन गर्न सक्छौँ। 4 ले 8 9 10 11 1 ले कति हजार हुन्छ फेरि 12000 हुन्छ। के गर्ने त भन्दा यहाँ जति टोटल एमाउन्ट छ त्यसलाई यहाँको जम्मा टोटलले डिभाइड गर्ने अनि इन्टु फेरि गर्दाखेरि 4 इन्टु त्यति कति आएको छ त्यति हो। त्यसरी प्रत्येकमा गर्दै जाँदाखेरि पनि हामीहरूको आउँछ। यो भयो इन्डाइरेक्ट वेजेस। इन्डाइरेक्ट वेजेसदेखि हामीलाई अर्को दिएको छ फेरि इलेक्ट्रिसिटी भनेर दिएको छ। इलेक्ट्रिसिटी भनेको बत्ती केमा आधारित हुँदो रहेछ त जहिले पनि नम्बर अफ लाइट पोइन्टमा आधारित हुँदो रहेछ। नम्बर अफ लाइट पोइन्ट दियो भने नम्बर अफ लाइट पोइन्टमा आधारित हुन्छ, नम्बर अफ लाइट पोइन्ट दिएन भने फ्लोर एरियामा आधारित हुन्छ। अहिले यहाँनिर लाइट पोइन्ट हामीलाई क्वेसनले दिएकै छ। लाइट पोइन्ट कति दिएको छ त भनेदेखि एउटा 10 दिएको छ, एउटा 8 दिएको छ, अर्को फेरि 8 दिएको छ, अर्को हामीलाई दिएको रहेछ 6 दिएको रहेछ। यसरी अब यो लाइट पोइन्टलाई सानो रूपमा लगिदिउँ। 6 लाई 2 ले काट्छ 3 चोटि, 8 लाई पनि 2 ले काट्छ 4 चोटि, 8 लाई 2 ले काट्यो 4 चोटि, 10 लाई पनि 2 ले काट्यो 5 चोटि। यसरी प्रत्येकलाई भाग जाने कुनै सङ्ख्या छ भने त्यसलाई अझै सानो रूपमा लगिदिने अथवा डाइरेक्ट रेसियो लेख्दाखेरि 10:8:8:6 भनेर हामीहरू लेख्न पनि सक्छौँ। अथवा लाइट पोइन्टलाई हामीहरू कसो गरेर लेख्न सक्ने रहेछौँ 5:4:4:3 गरेर यसरी सानो क्रममा हामीहरूले बदल्न पनि सक्ने रहेछौँ। अब यसभन्दा पछाडि के गर्ने त इलेक्ट्रिसिटी कति दिएको छ त हामीलाई जम्मा 8000 दिएको छ। यहाँ कति लेख्ने रहेछौँ 8000। अब यो 8000 लाई यहाँ भएको टोटलले डिभाइड गर्ने भनेको 8000 लाई यहाँ कति छ 4 ले 8 भयो, 8 र 3 ले 11 भयो, 11 र 5 ले कति भयो 16 भयो नि हो। त्यो 16 ले चाहिँ यहाँको एमाउन्ट 8000 लाई भाग गर्ने 8000 डिभाइडेड बाई 16
8000 डिभाइड बाई 16 गर्दाखेरि 500 आउने रहेछ। 500 आयो। अब 500 × 5 कति भयो? 2500। अब फेरि 500 × 4 कति भयो? 2000। फेरि 500 × 4 छ कति भयो? 2000। 500 × 3 कति भयो? 1500। हो यसरी हामीहरू यसलाई ओभरहेडलाई पनि यसरी विभाजन गर्न सक्छौँ। जम्मा 8000 दिएको थियो। 8000 मध्ये प्रोडक्सन डिपार्टमेन्टमा लेख्यौँ हामीले बाँडेर, अनि सर्भिस डिपार्टमेन्टमा पनि कति गयो लेख्यौँ। यो सबै जोड्दाखेरि फेरि हामीहरूको यहाँको टोटल ओभरहेड आउँछ 2500 र 1500 ले 4000 हुन्छ। 4 2 ले 6, 6 2 ले कति हजार हुने रहेछ? 8000 हुने रहेछ। यति गरिसकेपछि हामीहरूको यहाँ दिएको ओभरहेडहरू पनि हामीले गरिसक्यौँ। जम्मा हामीलाई इलेक्ट्रिसिटीसम्म दिएको थियो। इलेक्ट्रिसिटीसम्म हामीले बेसिस र रेसियोको आधारमा त्यसलाई उतापट्टि विभाजन गऱ्यौँ। अब यसभन्दा पछाडि हामीहरू लेख्छौँ यहाँनिर टोटल कति आयो त्यो एमाउन्ट लेखिदिन्छौँ। यहाँनिर गर्छौँ टोटल। यो टोटललाई यहाँनिर लेख्दा पनि हुन्छ। टोटल भनेको यहाँ सबै जोडिदिने। जोड्दाखेरि हामीलाई माथि दिएको छ 10000, अर्को दिएको छ हामीलाई 5000, 30 5 ले 35000, 35 र 30 ले 65000 भइहाल्यो हामीहरूको, प्लस अर्को 25000, 25 र 4 ले 29000 हुने रहेछ। यहाँनिर 29000 आइहाल्यो, प्लस यहाँ 12000 र 8000 ले कति हजार आउँछ? 20000 आउँछ। जम्मा जोड्दाखेरि यहाँनिर आउने रहेछ 1,24,000, यानि कि 1,24,000 आयो। यहाँनिर कति आउँछ त? 10000 छ। 10 ले 20000, 20 10 ले 30000 आउने भइहाल्यो। 30000 र 1200 ले 31200 र 4000 ले 31200 र 4000 ले 35200 भइहाल्यो। 35200 र 2500 ले 35, 37700, 37700 आउने रहेछ यहाँनिर। उतापट्टि पनि यो सबै जोडिदिने 8 8 ले 16, 16 र 6 ले कति हजार आउँछ हामीहरूको? 22000 आउने रहेछ। 22 र 4 ले 26, 27 28, 29200 आउने रहेछ यहाँनिर। 29200 आयो हामीहरूको यहाँनिर। यहाँ पनि त्यसरी नै जोडिदिने 8 8 ले 16 आउने रहेछ। 16 र 6 ले कति हजार? 22000, 22 र 1 ले 23000, 24 25 26 27 28000 आउने रहेछ हामीहरूको यहाँनिर। अब यसरी नै उतापट्टिको सर्भिस डिपार्टमेन्टको पनि जोडिदिउँ। यहाँनिर 10000 छ। 10 5 15000, 15 र 4 ले 19000, 19 र 4 ले 23000, 24 25 26000, 26000 र 1 ले 27000 भइहाल्यो। 27000 र 1 ले 28000 भइहाल्यो। 29100 आउने रहेछ यहाँनिर हामीहरूको जोड्दाखेरि सर्भिस डिपार्टमेन्टमा आउँदो रहेछ त्यति। अब के गर्ने त भनेदेखि अब अलिकति काम बाँकी नै छ। जुन यो सर्भिस डिपार्टमेन्टको एमाउन्ट छ हो, यो सर्भिस डिपार्टमेन्टको एमाउन्टलाई प्रोडक्सन डिपार्टमेन्टमा सारिदिनुपर्छ हामीले। सर्भिस डिपार्टमेन्टमा एक्सपेन्सेस देखाउन पाइँदैन। जम्मा 29100 एमाउन्टलाई चाहिँ प्रोडक्सन डिपार्टमेन्ट एमा, बीमा र सीमा गरेर 3टामा गरेर बाँडिदिनुपर्छ। जतिवटा प्रोडक्सन डिपार्टमेन्ट हामीलाई क्वेसनमा दिएको छ त्यही प्रोडक्सन डिपार्टमेन्टमा हामीले बाँडिदिनुपर्छ। अब बाँड्दाखेरि कसरी बाँड्ने त भन्ने कुरा चाहिँ क्वेसनले नि भनिदिएको हुन्छ हामीलाई। तल भनेको छ त्यो क्वेसनको लास्टमा हेरौँ, सर्भिस रेन्डर्ड बाई द सर्भिस डिपार्टमेन्ट टु प्रोडक्सन डिपार्टमेन्ट। सर्भिस चाहिँ रेन्डर्ड भयो अरे, बाँडफाँड भयो अरे, सर्भिसबाट चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा बाँडफाँड भयो अरे। एबिसी इन द रेसियो अफ 2:2:1। यो क्रममा बाँड्नु पर्यो अरे। 2:2:1 को क्रममा हामीले यो जुन सर्भिस डिपार्टमेन्टको पैसा छ 29100 त्यसलाई यतापट्टि बाँडिदिनु पर्यो। अब बाँड्दाखेरि हामीहरू त्यसलाई के लेख्छौँ त भनेदेखि रिएपोर्समेन्ट अफ सर्भिस डिपार्टमेन्ट। सर्भिस डिपार्टमेन्ट के भनेको छ? यो हामीलाई गिभन दिएकै छ। कति कतिमा बाँड्नु भनेर दिएको छ? 2:2:1 को अनुपातमा हामीले बाँडिदिनु पर्ने भनेर क्वेसनले हामीलाई दिएकै छ। अब बाँड्दाखेरि कति भयो त यहाँनिर भनेदेखि यहाँनिर हुँदैन। जम्मा हामीहरूको 29000 दिएको छ नि। यो 29000 को कति कतिको अनुपातमा? 2:2:1 मा बाँड्नु पर्ने छ। जम्मा 29000 हो हामीहरू। 29000लाई 29100 दिएको छ। यो 29100 लाई यसले भाग गर्ने कति आउँछ? 2 2 ले 4, 4 मा 1 जोडे कति हुन्छ? 5 ले टोटलले भाग गर्ने। यो एमाउन्टलाई यहाँ जति रेसियो दिएको छ त्यसले भाग गर्ने, अथवा हामीले अघि जुन सुरुमा सिकेका थियौँ त्यसरी गर्दा पनि हुन्छ। दुई तरिकाले नि यसलाई हेरौँ यो एक्जाम्पललाई। जस्तै हामीहरूको 29100 आएको छ डिभाइडेड बाई 5 गर्दाखेरि जम्मा 5820 आउने रहेछ। 5820। अब यो 5820 इन्टु 2 गरिदिने त्यो भनेको यहाँनिर आउने रहेछ 11640। यो डिपार्टमेन्टमा आयो। अर्को भनेको फेरि त्यही हामीहरूको अघि जति आएको थियो त्यो इन्टु 5820 इन्टु 2 गर्दाखेरि त्यही आउने रहेछ हामीहरूको 11640 आउने रहेछ। फेरि 5820 इन्टु 1 कति आउने रहेछ? 5820 आउने रहेछ। त्यसो गर्दा यो सर्भिस डिपार्टमेन्टमा निल भयो। अब यहाँबाट घट्यो, किनभने सर्भिस डिपार्टमेन्टमा जति पैसा छ त्यो चाहिँ हामीले कहाँ बाँडफाँड गरेको? यतापट्टि प्रोडक्सन डिपार्टमेन्टमा बाँडफाँड गरेको। बाँडफाँड गर्दाखेरि कसरी गयौँ त? क्वेसनले जति दिएको छ त्यो एमाउन्टलाई कुन रेसियोमा भनेको थियो? 2:2:1, 2 2 ले 4, 1 ले 5 हुन्छ। त्यो एमाउन्टलाई 5 ले डिभाइड गर्ने, जति रेसियो भनेको छ त्यही अनुसार, अनि त्यसले भाग गरिसकेपछि आएको जति एमाउन्ट छ त्यो इन्टु यो
एमा गइगयो, फेरि त्यो इन्टु यो बीमा गइगयो। अहिले एउटै रेसियो छ 2:2 भएको कारणले गर्दा एउटै एमाउन्ट आइहाल्यो, त्यो इन्टु यो गर्दाखेरि यहाँनिर हामीहरूको जाइहाल्ने रहेछ। अथवा हामीलाई यदि कहिलेकाहीँ क्वेसनमा पर्सेन्ट पनि दिएको हुन्छ, कहिले चाहिँ 20% अनि 20% अनि ल 60% हो, यस्तोमा पनि बाँडफाँड गर्नु भनेको हुन्छ क्या। 20% एमा, 20% बीमा र 60% सीमा बाँडफाँड गर्नु पनि क्वेसनले भन्छ। यस्तो अवस्थामा के गर्ने, जुन 20% छ नि 29,100 को 20% एमा राखिदिने, 29,100 को 20% निकालेर बीमा राखिदिने, 29,100 को 60% निकालेर सीमा राखिदिने। त्यसरी पनि हामीहरू गर्न सक्छौँ। यदि पर्सेन्ट दियो भने, रेसियो दियो भने हामीले यसरी गर्न सकिहाल्यौँ। अब यति गरिसकेपछि हामीहरूको आउँछ यहाँनिर टोटल ओभरहेड आउँछ। यहाँनिर हामीहरू यसलाई लेख्छौँ टोटल ओभरहेड। टोटल ओभरहेड अब कति कति आउँछ त त्यो सबै जोडेर हामीहरू यहाँनिर लेख्छौँ। टोटल ओभरहेड भनेको यहाँनिर ड्यास छोडिदिन्छौँ, यहाँनिर लेखिराख्नु पर्दैन। ओभरहेड भनेको प्रोडक्सन डिपार्टमेन्ट एमा 37,700 आएको छ प्लस 11,640 गर्दाखेरि आएको छ हामीहरूको 49,340 रुपियाँ आएको छ। यहाँनिर हामीहरूको आयो प्रोडक्सन डिपार्टमेन्ट एमा आयो, अनि यसरी नै बीमा आयो 29,200 दिएकै छ प्लस 11,640 गर्दाखेरि 40,800 कति रहेछ, 40 रहेछ हामीहरूको बीमा आयो। अब प्रोडक्सन डिपार्टमेन्ट सीमा पनि हामीहरूको कति दिएको छ, 28,000 दिएको छ। 28,000 प्लस 5,820 गर्दाखेरि आउने रहेछ 33,820। 33,820 एबिसीमा लेख्छौँ। सर्भिस डिपार्टमेन्टमा चाहिँ के भयो त हामीहरूको, उतापट्टि सर्भिस डिपार्टमेन्टमा चाहिँ हामीहरूको निल हुने रहेछ। त्यसरी हामीहरू निल गरेर पनि देखाउँछौँ। यहाँभन्दा पछाडि पनि हामीलाई त्यहाँनिर क्वेसनले अर्को एउटा कुरा भनेको छ। के भनेको छ त क्वेसनले भनेदेखि सर्भिस टेन्डर, त्यो यति हामीले यहाँसम्म त हामीले जुनसुकै प्रब्लममा पनि गर्नै पर्ने हुन्छ। यदि हामीलाई यो क्वेसन ओभरहेड कस्टिङबाट यस्तो खालको प्रब्लम आयो भने बेसिस छुट्याएर हामीले यहाँसम्म पुग्नै पर्ने हुन्छ। यहाँभन्दा पछाडि पनि यो क्वेसनमा एउटा भनेको छ रिक्वायर्डमा स्टेटमेन्ट सोइङ द ओभरहेड डिस्ट्रिब्युसन भनेको छ क्या। ओभरहेड डिस्ट्रिब्युसन गरेको, वितरण गरेको, यसरी बाँडफाँड कुन कुन डिपार्टमेन्टमा कति कति भयो भनेर हामीले देखाउनु पर्नेछ। त्यहाँभन्दा पछाडि एन्ड टोटल कस्ट अफ इच प्रोडक्सन डिपार्टमेन्ट भनेको छ। टोटल कस्ट पनि हामीले देखाउनु पर्नेछ। र टोटल कस्ट भनेको नि यहाँ यति, यो भनेको त हामीहरूको ओभरहेड मात्रै आएको। ओभरहेड भनेको एमा यति ओभरहेड रहेछ, बीमा यति ओभरहेड रहेछ, सीमा यति ओभरहेड रहेछ भनेर हामीले ओभरहेड मात्रै फाइन्ड गरेको हो। यहाँसम्ममा चाहिँ ओभरहेड अप्रत्यक्ष लागत मात्रै फाइन्ड गरेको। अब क्वेसनले चाहिँ के भन्यो भनेदेखि टोटल कस्ट निकाल्नु भनेको छ। टोटल कस्ट निकाल्नु भनेको छ क्या। अब टोटल कस्ट निकाल्नका लागि नि जहिले पनि टोटल कस्ट निकाल्ने हामीहरूको फर्मुला यो सम्झिँदा हुन्छ। प्रत्येक च्याप्टरमा पनि हामीहरूको यो युज हुन्छ, काम लागिहाल्छ। प्राइम कस्टमा ओभरहेड जोड्दाखेरि चाहिँ हामीहरूको टोटल कस्ट आउँछ क्या। टोटल कस्ट निकाल्नका लागि के गर्नु पर्दो रहेछ, प्राइम कस्टमा ओभरहेड जोड्नु पर्दो रहेछ। अब ओभरहेड भनेको त हामीले निकालिहाल्यौँ। ओभरहेड भनेको एमा यति रहेछ, बीमा यति रहेछ, सीमा यति रहेछ। ओभरहेड त हामीहरूको आइहाल्यो। अब हामीलाई अर्को के चाहिने रहेछ, प्राइम कस्ट चाहिने रहेछ। प्राइम कस्ट भनेको चाहिँ जति पनि हामीहरूको डाइरेक्ट एक्सपेन्सेसहरू छन्, डाइरेक्ट वेजेस, डाइरेक्ट मेटेरियल हो, यो डाइरेक्ट जोड्दाखेरि चाहिँ जहिले पनि प्राइम कस्ट आउँछ। हामीलाई क्वेसनले के भनेको छ भनेदेखि यहाँनिर एन्ड टोटल कस्ट अफ इच प्रोडक्सन डिपार्टमेन्ट भनेको छ। टोटल कस्ट इच प्रोडक्सन डिपार्टमेन्ट भनेको प्रत्येक प्रोडक्सन डिपार्टमेन्टमा टोटल कस्ट कति हुन्छ भनेर सोध्दैछ क्या। अब यहाँनिर मैले यो मेटाएर अलिकति गरिदिएँ। यहाँनिर क्यालकुलेसन अफ हामीले टोटल कस्ट लेख्न सकिहाल्ने रहेछौँ। फर्स्टमा हामीहरू लेख्छौँ क्यालकुलेसन अफ टोटल कस्ट, क्यालकुलेसन अफ टोटल कस्ट, टोटल कस्ट इच डिपार्टमेन्ट भनेको छ हामीलाई। इच डिपार्टमेन्ट भनेको एउटा प्रोडक्सन डिपार्टमेन्ट पिआरओडी प्रोडक्सन डिपार्टमेन्ट ए भयो, अर्को प्रोडक्सन डिपार्टमेन्ट भनेको बी छ हामीहरूसित, अर्को प्रोडक्सन डिपार्टमेन्ट के दिएको छ, सी दिएको छ। हो यो प्रत्येक डिपार्टमेन्टमा हामीले टोटल कस्ट निकाल्नु पर्ने छ। यहाँनिर हामीहरू लेख्न सक्यौँ, पार्टिकुलर लेख्न सक्यौँ। अब प्रोडक्सन डिपार्टमेन्ट यहाँ ध्यान दिउँ, अघि हामीले के लेखेको थियो भने टोटल ओभरहेड निकाल्नका लागि प्राइम कस्टमा के जोड्नु पर्दो रहेछ, ओभरहेड जोड्नु पर्दो रहेछ। ओभरहेड त हामीले निकालेकै छौँ, प्रत्येकमा निकालेकै छौँ। अब प्राइम कस्ट निकाल्नु पर्यो। प्राइम कस्ट कसरी आउँदो रहेछ त, जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् त्यो डाइरेक्ट एक्सपेन्सेसलाई जोडेर हामीहरू प्राइम कस्ट निकाल्छौँ। डाइरेक्ट हामीलाई के दिएको छ त क्वेसनमा भनेदेखि एउटा डाइरेक्ट मेटेरियल दिएको छ, डाइरेक्ट मेटेरियल दिएको छ। डाइरेक्ट मेटेरियल अहिले दिएको छ एमा 40,000 दिएको छ, बीमा दिएको छ हामीलाई 40,000 दिएको छ, र सीमा दिएको छ कति हजार दिएको छ, सीमा 30,000 दिएको छ। यो सर्भिस डिपार्टमेन्टको चाहिँ अघि नै हामीले बाँडफाँड गरिसक्यौँ। सर्भिस डिपार्टमेन्टको आधारमा यहाँनिर ओभरहेडमै त्यो सर्भिस डिपार्टमेन्टको चाहिँ हामीहरूको ओभरहेडमा जान्छ। डाइरेक्ट मेटेरियलदेखि अर्को हामीलाई दिएको छ डाइरेक्ट
वेजेस दिएको छ। डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर जति पनि डाइरेक्टहरू छन् त्यो जोडेर प्राइम कस्ट निकाल्ने। 20,000 20,000 र 15,000 दिएको छ। यहाँ 20,000 भइहाल्यो, यहाँ पनि 20,000 भइहाल्यो। यहाँनिर हामीले लेख्ने रहछौँ 15,000 लेख्ने रहछौँ। यति गर्ने बित्तिकै हामीहरूको यहाँनिर आउँछ प्राइम कस्ट आउँछ। यसलाई भन्छौँ हामीहरू प्राइम कस्ट भन्छौँ। अनि यसमा हामीले निकाल्नुपर्ने त टोटल कस्ट हो। प्रत्येक डिपार्टमेन्टको टोटल कस्ट हो नि त। टोटल कस्ट निकाल्नका लागि के गर्छौँ हामीहरू? टोटल कस्ट निकाल्नका लागि अघि यहाँनिर ओभरहेड लेखिएको छ। टोटल कस्ट निकाल्नका लागि प्राइम कस्टमा ओभरहेड जोड्ने हो नि त। यति गर्दा हामीहरूको प्राइम कस्ट आउँछ। 40-20 ले कति हजार आयो? यहाँनिर 60,000 आयो। 40-20 ले यहाँ पनि कति हजार आयो? 60,000 आउने रहेछ। फेरि उतापट्टि 30 र 15 ले कति हजार आउने रहेछ? यहाँनिर 45,000 आउने रहेछ। अब यसमा हामीहरू जोड्छौँ ओभरहेड जोड्छौँ। ओभरहेड भनेको कति आएको छ? अघि हामीहरूको 49,340 आउँछ। अर्को आएको छ 40,840 आएको छ। अर्को आएको छ हामीहरूको 33,820 आएको छ। अब यो ओभरहेड जोडिसकेपछि चाहिँ हामीहरूको यहाँनिर के आउँदो रहेछ? टोटल कस्ट आउँदो रहेछ। टोटल कस्ट कति आउँछ त? यो दुईटा जोडेर यहाँ राखिदिने, फेरि यो दुईटा जोडेर यहाँ राखिदिने, यो दुईटा जोडेर यहाँ राखिदिने। यति गर्दाखेरि हामीहरूको जहिले पनि टोटल कस्ट आउँदो रहेछ। टोटल कस्ट निकाल्ने एउटा यो जहिले पनि फर्मुला सम्झिने। अर्को च्याप्टर यानि कि एबिसी कस्टिङ, एक्टिभिटी बेस्ड कस्टिङमा पनि यो हामीहरूको युज हुन्छ। जहिले पनि प्राइम कस्टमा ओभरहेड जोड्दा टोटल कस्ट आउँदो रहेछ। निकाल्नु भनेको छ टोटल कस्ट, त्यही भएर हामीलाई प्राइम कस्ट चाहियो पहिले। प्राइम कस्ट भनेको चाहिँ डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस जोड्दाखेरि आउँदो रहेछ। दुईटा जोडेर हामीले निकाल्यौँ। अनि ओभरहेड भनेको यहाँबाट आएकै हुन्छ, त्यो भ्यालु जोडेर हामीले टोटल कस्ट निकाल्न सक्ने रहेछौँ।